नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बडा दशैंको नवौं दिन आज महानवमी भगवती दुर्गाको नवौं रूप सिद्धिदात्रीको पूजा आराधना गरी मनाइँदै। प्रधानमन्त्री ओलीले र प्रमुखलाई भेटेको विषयमा नेकपा भित्र विवाद। देशको राष्ट्रिय स्वाभिमान कमजोर पारेको प्रवक्ता श्रेष्ठको आरोप। ब्रुनैका राजकुमार अजिम रहेनन्। अजिमको 38 वर्षको उमेरमा निधन। अफगानिस्तानको राजधानी काबुलमा विद्यार्थीलाई लक्षित गरी आत्मघाती आक्रमण। 18 जनाको मृत्यु। र आईपीएल क्रिकेटमा किङ्स 11 पन्जाबको जित। सनराइजर्स हैदराबाद 12 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं आज महानवमी सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको नवौं दिन तथा नवरात्रको अन्तिम दिन आज महानवमी भगवती दुर्गाको नवौं रूप सिद्धिदात्रीको पूजा आराधना गरी मनाइँदैछ। 9 दिनसम्म गरेको नवरात्र विधि आजकै तिथिमा सम्पन्न गरिन्छ। दशैं घर र कोत लगायत विभिन्न शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा गरिन्छ। पशुबलि नदिनेले भने आज आफ्नो कुल परम्परा अनुसार कुभिन्डो, घिरौला, मुला, काँक्रो र नरिवल समेत बलि दिने प्रचलन छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन छ। आजका दिन हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिने प्रचलन छ। यस वर्ष भने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी हनुमान ढोकामा बलि नदिने बताइएको छ। हनुमान ढोका दरबारमा रहेको वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर पनि आजकै दिन खुल्ने गर्दछ। महानवमीका अवसरमा आज नेवारी समुदायले भने भीमसेनलाई बलिसहित पूजा गर्ने परम्परा रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्नै दलका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुखसँग भेटेर देशको राष्ट्रिय स्वाभिमान कमजोर पारेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्टेटस लेख्दै प्रवक्ता श्रेष्ठले यस प्रकारको कार्यले राष्ट्रिय स्वाभिमान, प्रतिष्ठा र कूटनीतिक ओझ गिर्ने मात्र होइन, अन्ततः राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्ने जनाएका हुन्। उनले विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीत भएको समेत जनाएका छन्। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीको यस भेटबारे पार्टीमा पूर्व जानकारी नभएको, छलफल नगरेको र पार्टीलाई कुनै जानकारी पनि नभएको जनाएका छन्। उनले प्रधानमन्त्रीले कुनै विदेशी गुप्तचर संस्थाका प्रमुखसँग समकक्षी झैँ भेटेको नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा यस प्रकृतिको घटना पहिलो भएको उल्लेख समेत गरेका छन्। प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची अनुसार विदेशी गुप्तचर संस्थाका अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत भेटेको पनि उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशवाहकका रूपमा नेपाल भ्रमण गरेको दाबी गरेका छन्। प्रधानमन्त्री ओलीले गुप्तचर प्रमुखसँग गरेको भेटपछि आलोचना भइरहेका बेला नेता पोखरेलको यस्तो भनाइ आएको हो। सामाजिक सञ्जालमा उनले भारतीय प्रधानमन्त्रीको सन्देशवाहकका रूपमा रहेका प्रमुख नेपाल आएर नेपालका प्रधानमन्त्रीलाई भेटेको दाबी गरेका छन्। भेटको विषयलाई लिएर प्रधानमन्त्रीको विरोध भएकोमा असन्तुष्टि जनाउँदै पोखरेलले विरोधको योजना हो या नियति भन्ने प्रश्न गरेका छन्। सत्तारूढ दल नेकपाका नेताले पनि परराष्ट्र नीति, स्वाधीनता, स्वाभिमानको विपरीत प्रधानमन्त्री ओलीले र प्रमुखसँग भेटेको भन्दै आपत्ति जनाएका बेला मुख्यमन्त्री पोखरेलले प्रधानमन्त्री ओलीको बचाउ गरेका छन्।
उनले आफ्नै मुलुकको प्रधानमन्त्रीको विचार र काममा भरोसा गर्न आग्रह गर्दै नेपाल र भारत बीचको सीमा समस्याको परिणाम सुखद होस् भन्ने कामना समेत गरेका छन्। नेकपा स्थायी समिति सदस्य जनार्दन शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। शर्माले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना भएको जानकारी दिएका छन्। शर्माले शनिबार बिहान PCR परीक्षणका लागि स्वाबको नमुना दिएका थिए। शनिबार साँझ आएको रिपोर्टमा उनलाई कोरोना पोजिटिभ देखिएको हो। कोरोना संक्रमण पुष्टि भएपछि शर्मा ललितपुर स्थित आफ्नै निवासमा आइसोलेसनमा बसेका छन्। बडा दशैंको अवसरमा निकै भेड हुने प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिर यसपालिको बडा दशैंमा सुनसान बनेको छ। जिल्ला प्रशासन कार्यालयले बागलुङका सबै शक्तिपीठमा निषेधाज्ञा जारी गरेपछि कालिका भगवती मन्दिर लगायत जिल्लाका मठ मन्दिरमा भक्तजनको उपस्थिति शून्य प्राय भएको हो। कालिका मन्दिरमा विशेष गरी चैते दशैं र बडा दशैंमा नियमित पूजा हुँदै आएको छ। आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजनहरूले मन्दिरमा भाकल समेत गर्ने गरेका छन्। मन्दिरको पूर्व दिशाको ढोका अधिकांश समय बन्द नै रहन्छ। उक्त ढोका खोले नाग उत्पन्न हुने र अनिष्ट हुन सक्ने विश्वासका साथ बन्द गर्ने परम्परा रहेको छ। सरकारले कोरोनाको जोखिम हुने भन्दै मठ मन्दिर, खेल तथा फिटनेस सेन्टर, ब्युटी पार्लर, सैलुन, पार्टी प्यालेस लगायतका क्षेत्रमा निषेधाज्ञा कायम राखेको छ। यो वर्ष बेमौसमी वर्षातका कारण पाल्पामा धान उत्पादनमा कमी आएको छ। कोरोनाको त्रासका बीच रोपिएको धानको उत्पादन कम भएपछि पाल्पाका किसानहरू यति बेला निराश भएका छन्। दोस्रो मुख्य खाद्यान्न बालीका रूपमा रहेको धानको उत्पादन बेमौसमी वर्षात र रासायनिक मलको अभावको कारण यो वर्ष अपेक्षाकृत हुन नसकेको हो। पाल्पाको अन्न भण्डारको रूपमा रहेको माडी, अर्गली, कचल, सरदेवा, रामपुर लगायतका क्षेत्रमा यो वर्ष धान उत्पादन घटेको छ। चाहिने भन्दा बढी पानी पर्यो र समयमा मोल पाइएन। मोल पाए पनि यो साल ट्रेनिङले दिएको मोल काम लाग्दो भएन। त्यस कारणले खै असम त्यस्तै छ। अनावश्यक बेलामा बाढी गयो, सबै डुबायो, फुल झार्यो। पाल्पामा असोज महिनामा आएको बाढी पहिरोले धानमा सबैभन्दा बढी क्षति पुर्याएको छ। सिँचाइको भरपर्दो माध्यम नभएको पाल्पामा आकाशे पानीको भरमा धान खेती हुने गरेको छ। सिँचाइ र समयमै रासायनिक मल अभावको समस्या यो वर्ष पनि दोहोरिएकाले धान नफलेको किसानको भनाइ छ। बेलामा खाद पाइएन, युरिया यो पाइएन। यो हाम्रो कमजोरी पनि होइन। अब सरकारले गर्नुपर्ने यो कुरा। कृषि ज्ञान केन्द्रको विवरण अनुसार गत वर्ष पाल्पामा 30,466 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष त्यसमा कमी आउने देखिएको केन्द्रको भनाइ छ। मौसम पनि यो वर्ष बेस सिजनमा वर्षा हुने यो समस्या रह्यो। सुरुदेखि नै गएको हिउँदेखि नै लगातार वर्षा भएको कारणले गर्दाखेरि पनि पोलिनेसनका समस्याहरू र धानको ग्रोथ एन्ड डेभलपमेन्टका कुराहरू र फोटोसिन्थेसिसकै मा पनि असर गर्छ। त्यो लगातार वर्षा भयो, सनसाइन हुन सकेन र यो प्रतिकूल मौसमले गर्दाखेरि अलिकति भने जस्तो उत्पादकत्व हुन सकेन। सबैतिरको विवरण आउन बाँकी रहेकाले कति कमी आउँछ भन्ने टुङ्गो लाग्न बाँकी छ। यो वर्ष धानमा रोग किराको पनि प्रकोप देखिएको छ। पाल्पामा 9,325 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट। सिमकोटमा अति संवेदनशील मानिने हुम्लाको सिमकोट विमानस्थल क्षेत्रमा व्यापारीहरूको जडीबुटी राख्ने भण्डार बनेको छ। सर्वसाधारणले विमानस्थलको निश्चित क्षेत्र बाहेक अन्यत्र जान पाउँदैनन्, तर यति बेला व्यापारीको जडीबुटी ओसार पसार गर्ने काम चलिरहेको हुनाले सिमकोट विमानस्थलको क्षेत्रमा व्यापारीहरूको जडीबुटीले भरिभराउ भएको छ। सिमकोट विमानस्थलको प्रवेशद्वारको मूल ढोकादेखि विमानस्थलको संवेदनशील क्षेत्रसम्म व्यापारीहरूले जडीबुटी थुपार्दा फोहोर समेत बनेको छ। विमानस्थलको खाली रहेको सबै क्षेत्रमा व्यापारीले जडीबुटी जिल्ला बाहिर निकासी गर्नका लागि सजिलो हुने भन्दै विमानस्थलमा थुपारिरहेका छन्। व्यवस्थापनको कमजोरी हुनुका साथै
विमानस्थलको जहाज पार्किङ क्षेत्र बाहेक अन्य स्थानमा राख्न पाउने विमानस्थलको भनाइ छ। हुम्लाका व्यापारीहरूले हालसम्मको सबैभन्दा धेरै जडीबुटी सङ्कलन गरेका छन्। एकजना व्यापारीले 500 क्विन्टलसम्म जडीबुटी खरिद गरेका छन्। सङ्कलन भएको जडीबुटी मध्ये 2000 क्विन्टल सदरमुकाम सिमकोट आइपुगेको हुनाले सिमकोट विमानस्थलमा थुपारिएको हो। कोरोना संक्रमणका कारण व्यापार व्यवसाय निकै कम भएको झापाका व्यापारीहरूले बताएका छन्। अघिल्लो दशैंमा दैनिक 50,000सम्म व्यापार गर्नेहरू यो पटक 5,000को पनि कारोबार नभएको गुनासो गर्छन्। सुनचाँदी व्यवसाय, लत्ता कपडा व्यवसाय, भाँडा बर्तन व्यवसाय र सिलाइ कटाई व्यवसायहरूमा किनमेलका लागि आउने मानिसहरूको उपस्थिति यो वर्ष नगण्य रहेको सम्बन्धित व्यवसायीको भनाइ छ। लकडाउन पनि कोरोना यो महामारीले गर्दाखेरि व्यवसायलाई पुरा दरबारमा पारिदिएको छ। मान्छेहरू त्यसमा छन्, गहना किन्नुको साटो भन्दा पनि तपाईँको कसरी बाँच्ने केही गर्ने र आजले गर्दाखेरि बजारमा भिडभाड पनि नगरौँ र सुन किन्नुको त परै जाओस्, मान्छेमा पैसा छैन होला, महँगो पनि भइदियो। पेपरको सिजनमा हामीले अब यसरी भाउ पनि बढेको कारणले गर्दाखेरि अनि यो महामारीको कारणले गर्दा नै हामीले सुनको व्यवसाय चाहिँ एकदम मार्गमा परेको छ। पहिलेका वर्षहरूमा दशैं तिहारका लागि तीजदेखि नै नयाँ कपडा सिलाउनेको भिड लाग्ने गरेको भए तापनि यो वर्ष घर भाडा तिर्न र आफू पालिन नै धौधौ परेको सिलाइ कटाई व्यवसाय बताउँछन्। अवस्था गम्भीर छ, जटिल छ। अब तपाईँको ब्याङ्क 7 महिना भइसक्यो, ब्याङ्कको ब्याजले पनि छोडेको छैन, घर भाडा छोड्ने कुरो आउँदैन, घर सालले छोड्दैनन्। अब स्टाफ खर्च छ, बिजुली खर्च छ, अब व्यवसाय चलेको छैन, ब्याङ्कको ब्याजले पनि चेपै छ। यो सबै कारणले गर्दाखेरि अब टेलिङ व्यवसाय पलायन हुने अवस्थामा आइसकेको छ। कोरोना त्रासले व्यवसायमा मन्दी आएकाले ब्याज र कर छुटको व्यवस्था गर्न उद्योगी व्यवसायी र व्यापारीहरूले माग गरेको भए पनि सुनवाई नभएको गुनासो गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 15मा स्थापना गरिएको कनरी पार्क सञ्चालनमा आएको छ। 3.25 करोडको लागतमा निर्माण भएको पार्क सर्वसाधारणका लागि खुला गरिएको हो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 15मा रहेको कनरी पार्क सर्वसाधारणका लागि खुला गरिएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर वड र उपप्रमुख सुशीला मिश्र भट्टले उद्घाटन गरेसँगै पार्क सञ्चालनमा आएको हो। उद्घाटन कार्यक्रममा नगर प्रमुख वडले पार्कलाई गुरु योजना अनुसार थप व्यवस्थित गरिने बताएका छन्। हामीले अहिले किन सञ्चालन गर्ने कोसिस गर्यौँ भने यसलाई वैशाखमै हामीले यसलाई उद्घाटन गर्ने हाम्रो योजना थियो, तर चैतदेखि नै कोभिड-19 सुरु भएको, लकडाउन सुरु भएका कारणले हामीले वैशाखमा यसलाई उद्घाटन गर्न सकेनौँ र अहिलेको परिस्थिति एकदम व्यापक रूपमा सङ्क्रमित फैलिएको बेला बजारमा भिडभाड कम होस्। कनरी पार्कले सो क्षेत्रका बासिन्दाको आय आर्जन र पर्यटन प्रवर्धनमा सहयोग गर्ने विश्वास गरिएको छ। पार्क सञ्चालनमा आएसँगै स्थानीय समेत उत्साहित भएका छन्। मान्छे भन्दा पनि बाहिरको मान्छेले सबैले फाइदा भयो। यो ठाउँ नगरपालिकाको एकदम 1 नम्बर ठाउँ हो। यो पार्क बनाइदियो, धेरै राम्रो भएछ। यहाँ धेरै ठाउँ विकास हुन्छ। अब प्रचार प्रसारतिर अलि लाग्दिनु पर्यो। अहिले यहाँ यो स्थानीयलाई पनि थाहा छैन यस बारेमा। आज उद्घाटन हुँदैछ। आज उद्घाटन भएपछि सबै बाहिर पनि प्रचार गरिदिनु एकदम राम्रो हुन्छ। 1 नम्बरमा आउँछ यो नगरपालिका यो पार्क। 2074 साल असार 30 गते सम्झौता भएको कनरी पार्क 2074 साल पुसमा सम्पन्न भई नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। कनरी पार्कभित्र 2वटा पोखरी, 3वटा वनभोज स्थल, मन्दिर लगायतका रमणीय संरचनाहरू निर्माण गरिएका छन्। पार्कमा हामीले अहिलेसम्म यो पहिलो चरणको जम्मा ठेक्कामा हाम्रो खर्च 2,74,04,842 रुपियाँ 54 पैसा मुहक्कहरू। यसमा मुहक्कर थप गर्दाखेरि अलिकति बढी हुन्छ र यस पार्कको गुरु योजना अनुसार हाम्रो अगाडि पनि गुरु योजना हामीले टाँसेको छ। यसमा करिबन 53,600 वर्ग मिटर क्षेत्रफलमा यो पार्क फैलिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले सघन शहरी विकास कार्यक्रम अन्तर्गत कनरी पार्क निर्माण गरेको हो। विभागले पार्क स्थानीय तहलाई हस्तान्तरण गरेको छ। पार्कमा स्थानीयलाई रोजगारी दिने योजना समेत नगरपालिकाले अघि सारेको छ। प्राविधिक बाहेक सबै कर्मचारी स्थानीय नै राख्ने नगरको योजना छ। विवेक नागरी, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। मुलुकभर कोरोना संक्रमण बढ्दो क्रममा रहेको छ। अझ संघीय राजधानी काठमाडौँ उपत्यका त कोरोना संक्रमणको हटस्पट नै बनेको छ। त्यस्तो अवस्थामा यस वर्षको दशैंमा धेरै भिडभाड हुने कार्य नगर्न र आफू जहाँ छौँ त्यहीँ बसेर दशैं मनाउन विज्ञहरूले आग्रह गरेका छन्। दशैं पर्वले उत्साह, उमङ्ग र खुसियाली लिएर आउने गर्दछ। अझ दशैंका बेलामा घरमा टीका ग्रहण गर्न आउने आफन्तले सम्बन्धमा निकटता र मिठास भर्ने काम समेत गर्दछ। तर यो पटक कोरोना महामारीका कारण दशैंमा आउने आफन्तले सम्बन्धमा निकटता र मिठास मात्र नभएर कोरोना भाइरस समेत सँगै लिएर आउन सक्छन्। साथै टीका ग्रहण गर्नेले आशीर्वाद सँगै कोरोना संक्रमणको भाइरस लिएर जाने सम्भावना समेत उत्तिकै छ। त्यसैले यो पटकको दशैं मनाउँदा धेरै भिडभाड र जमघट हुने स्थानमा नजान र भिडभाड नगरी दशैं मनाउन विज्ञहरूको सुझाव छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदायमा फैलिसकेको छ। त्यो भएको हुनाले हामीले यो दशैंको लागि खास गरेर चाहिँ हामीले सपिङ गर्ने काम, अन्य चाहिँ विभिन्न हामीले चाहिँ जुन भिडभाड हुने काम चाहिँ टोटली बन्द गर्नुपर्ने जरुरी छ। यसको लागि हामी नागरिक पनि स्वयं पनि चेतनशील हुनु पर्यो। हामीले पनि अनिवार्य रूपमा मास्क लगाउनु पर्यो, दूरी कायम गर्नु पर्यो, भिडभाड गर्नु भएन। दशैंको समयमा राजधानीबाट बाहिर जानेको संख्या बढ्ने हुँदा कोरोना महामारीको समयमा संक्रमण फैलन सक्ने जोखिम उत्तिकै छ। त्यसैले दशैं मनाउन राजधानीबाट गाउँ जानेले समेत कम्तीमा 7 दिन क्वारेन्टिनमा बस्नु पर्ने बताइएको छ, जसका लागि स्थानीय तहले आइसोलेसनमा बस्ने व्यवस्था गर्नुपर्ने समेत बताइएको छ। साथै कोरोना संक्रमणको जोखिम समूहमा वृद्धा रहेकाले यस्तो अवस्थामा ज्येष्ठ नागरिक कहाँ टीका थाप्न जानु समेत उचित नहुने विज्ञहरू बताउँछन्। हामीले कोरोना संक्रमण हाम्रो घरका हाम्रो चाहिँ छिमेकका मान्यजनहरूलाई सार्यौँ भने उहाँहरू चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, दीर्घ बिरामी हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कोरोना संक्रमण भयो भने जोखिम हुनसक्छ र त्यो जोखिम भयो भने हामी चाहिँ त्यसको चाहिँ कारक हुन सक्छौँ। त्यो भएको हुनाले हामीहरू चाहिँ यसरी चाहिँ अहिले चाहिँ ओहोरदोहोर गर्ने काम चाहिँ नगरौँ। दशैं हरेक वर्ष आउने चाड हो। यो वर्ष कोरोना संक्रमणबाट बच्यौं भने दशैं अर्को वर्ष धुमधामसँग मनाउन पनि सकिन्छ। त्यसैले कोरोना संक्रमण हुनबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। दशैंलाई मिठो खाने र राम्रो लगाउने चाडका रूपमा हेरिन्छ। त्यसैले दशैंमा अन्य समयको तुलनामा माछा, मासु लगायत मदिराको उपभोग समेत धेरै हुने गरेको छ। तर यो वर्ष कोरोना महामारी फैलिएका कारण दशैंमा खानपिनमा मात्र होइन, सुरक्षाका अन्य सतर्कतामा समेत विशेष ध्यान दिनुपर्ने देखिएको छ। दशैं पर्वमा मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण गर्ने परम्परा रहेको छ। यसका साथै मिठो परिकार र नयाँ लुगा दशैंको विशेषताका रूपमा हेर्ने गरिन्छ। त्यसैले दशैंको समयमा माछा, मासु, फलफूल, मिठाई लगायतका खानेकुराको उपभोग धेरै हुन्छ। साथै दशैंमा रमाइलो गर्नका लागि साथीभाइसँग बसेर मदिराको सेवन गर्ने चलन समेत अहिले बढेको छ। तर दशैंमा रमाइलो गर्ने नाममा साथीभाइ, इष्टमित्र भेला गरी धेरै जना सँगै बसी मदिरा सेवन लगायतका क्रियाकलापले कोरोनाको जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। घरको मानिसभन्दा पनि अब साथीभाइसँग बढी मात्रामा मदिरापान गर्ने गर्दछौँ। त्यस्तो अवस्थामा चाहिँ यदि केही गरी उहाँहरूलाई हामीले आमन्त्रित गरेर अथवा हामी कतै बसेर सँगै अरूसँग मदिरा सेवन गऱ्यो भने त्यहाँ दूरी भन्ने पनि हुँदैन, त्यहाँ मास्क सही तरिकाले लाउने नआउने भन्ने कुरा पनि हुँदैन। किन भन्दा त्यो बेलामा चाहिँ एक प्रकारले हामीले सही तरिकाले सोच्ने जुन क्षमता छ त्यो गुमाएको हुन सक्छ। दशैंमा मिठो खाने चलन अनुसार आफ्नो स्वास्थ्यको ख्याल नगरी मासु तथा चिल्लो पदार्थ बढी भएका परिकारको सेवन धेरै हुने गरेको छ, जसको कारण ग्यास्ट्रिक, अपच, फुड पोइजनिङका समस्या तत्काल देखिने गर्दछ। साथै दशैंमा मदिरा र मासुको अत्याधिक सेवन हुने कारण मुटुको धड्कन गडबडी, रक्तचाप,
हृदयघात लगायतका समस्या समेत निम्तिन सक्छ। अझ मदिरा सेवन नगर्नेको तुलनामा सेवन गर्ने मानिसलाई कोरोना भाइरसले पार्ने जटिलता समेत बढी हुने हुँदा यस्ता वस्तु सेवन अझै बढी घातक हुने चिकित्सकहरू बताउँछन्। दसैँ आउँदै गर्दाखेरि सामान्यतया मानिसहरू मन्दिरहरूमा जाने, त्यस्तै रमाइलोको लागि घरमा परिवारका सदस्यहरू लगायत बाहिरका मानिसहरूसँग पनि तास खेल्ने गर्ने गरिन्छ। र अहिलेको यो जुन समय छ, यो समयमा सकेसम्म मन्दिर गएर भिडभाड गर्ने र घरमा पनि अरू कसैलाई बोलाएर तास खेल्ने गर्नु हुँदैन। अहिले यो जुन कोरोनाको सङ्क्रमण तीव्र गतिमा बढ्दै गएको छ र यसले चाहिँ जो कोहीलाई पनि सङ्क्रमण गर्न सक्दछ। तर यो वर्ष दसैँ धुमधाम मनाउने भन्दा पनि कोरोना संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सचेत र सतर्क हुनु अहिलेको आवश्यकता हो। तसर्थ दसैँमा हामीले खानपिनमा विशेष ध्यान दिनुका साथै कोरोना संक्रमणबाट बच्ने सुरक्षाका उपायहरू समेत राम्रोसँग पालना गर्नुपर्ने देखिन्छ। एभिन्यूज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। दसैँ धार्मिक दृष्टिकोणले मात्र नभई खानपिनका हिसाबले पनि महत्त्वपूर्ण चाड मानिन्छ। धेरैलाई माछा मासु बिना दसैँ अधुरो लाग्ने गर्दछ, तर माछा मासु बिना अर्थात् शाकाहारीले पनि दसैँ मजाले मनाउने गर्दछन्। दसैँ धार्मिक तथा सामाजिक चाड मात्र नभई खानपिनको पनि चाड हो। त्यसैले दसैँका बेलामा धेरै जसोको घरमा मिठो परिकार पाक्ने गर्दछ। त्यसो त दसैँमा माछा मासुका परिकार अत्याधिक खाइने र रुचाइने परिकारमा पर्दछ। तर दसैँमा माछा मासुको उपभोग बिना दसैँ मनाउने शाकाहारीको जमात पनि त्यत्तिकै छ। शाकाहारी वर्गका मानिसहरू दसैँमा माछा मासु बिना पनि दसैँ रमाइलोसँग मनाउन सकिने बताउँछन्। उनीहरू दसैँ धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण चाड भएकाले पूजा आजा गर्ने र सात्विक भोजन खाएर दसैँ मनाउने बताउँछन्। मांसाहारी खानाको तुलनामा शाकाहारी खाना स्वास्थ्यको हिसाबले राम्रो मानिन्छ। यद्यपि माछा मासु उपभोग गर्नेको तुलनामा नगर्ने मानिसलाई पौष्टिक तत्त्वको कमी देखिने चिकित्सकहरूको भनाइ छ। त्यसैले शाकाहारी वर्गका मानिसहरूले दूधबाट बनेका परिकार, फलफुल, गेडागुडी लगायतका खानेकुराको उपभोग दैनिक रूपमा सन्तुलित रूपमा गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। जो भेजिटेरियन हुनुहुन्छ उहाँहरूले पनि प्रशस्त मात्रामा प्रोटिन भएका कुराहरू जस्तै चाहिँ जुन बिन्सहरू प्रोडक्टहरू भन्छौँ, त्यसै गरी पनिर जन्य तत्त्वहरू भन्छौँ, त्यस्ता कुराहरू खानुभयो भने उहाँहरूले पनि आफ्नो रिक्वायरमेन्ट्स अफ प्रोटिनलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। र खानेकुराहरू के खानुपर्छ भन्दा पनि एउटै कुराहरू नखाइकन हामीले फरक फरक तत्त्वहरू, फरक फरक किसिमका भेजिटेबलहरू, फरक फरक किसिमका फ्रुट्सहरू खाने। शाकाहारी वर्गका मानिसहरू दसैँमा दिने बलि तथा मांसाहारी भोजनलाई मात्र दसैँको विशेषताका रूपमा बुझ्न नहुने बताउँछन्। यद्यपि दसैँ धार्मिक दृष्टिकोणले जति महत्त्वपूर्ण मानिन्छ त्यति नै पिङ, चङ्गा, नयाँ लुगा र मिठो परिकारले समेत चिनिने गरिन्छ। तसर्थ दसैँ सबैले आफ्नो इच्छा अनुसार खानपिन र रमाइलो गरी मनाउने गर्दछन्। एभिन्यूज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँ आसपासका क्षेत्रमा यति बेला किसानले लगाएको सयपत्री फूल फुलिसकेको छ। यस वर्ष अधिक मास परेका कारण दसैँ र तिहार करिब 1 महिना पछाडि सरेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्, तर यसपटक फूल फुल्ने समय भन्दा तिहार पछाडि छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको छ। हुँदैन, अब यही 1-2 दिन बिक्री भयो भने भएन भने फेरि सुकेर जान्छ। हजुर, कति हाल्नु भएको छ? यहाँ लगानी त धेरै छैन, त्यो 5-7 हजार लगाएको छ। अब त्यो 5-7 हजारमा 2 हजार आउनु पनि गाह्रै छ यसपालि। काठमाडौँ उपत्यकामा तिहारको समयमा करिब 25 लाख फूलका माला खपत हुने गरेको छ। किसानहरूले सयपत्री, मखमली र गोदावरी फूल उत्पादन गर्दै आएका छन्। व्यावसायिक रूपमा फूल खेती गर्दै आएका किसानहरू पनि फूल बिक्री नभएपछि चिन्तित छन्। तिहारका लागि सयपत्री र मखमली फूल अनिवार्य जस्तै मानिन्छ। सदियौँदेखि तिहारमा प्रयोग गरिने फूल परम्परागत ढङ्गबाटै लगाउँदा तिहार अघि त कहिले पछि फुल्नाले फूलको अभाव खड्किने गर्दछ। तिहारमा सयपत्रीको महत्त्वलाई मध्यनजर गर्दै यता पाल्पाको माथागढीका कृषकहरूले पनि व्यावसायिक फूल खेती सुरु गरेका छन्।
तरकारी खेतीमा रमाउँदै आएका माथागढी 2 रूपसेका किसानहरूले तिहार लक्षित फूल खेती पनि थालेका हुन्। उनीहरूको बगैँचामा दशैंलाई लक्षित शुभ कार्यको लागि ढकमक्क फूल फुलिसकेको छ भने तिहारको लागि लगाइएको बिरुवामा पनि कोपिला लाग्न थालिसकेको छ। लामो समय भारतको नोकरी पश्चात 4 वर्षदेखि कृषि पेसामा रम्दै आएका रूपसे दोहोरा टोलका दामोदर घरती फूल आयात कम गर्न तथा बाली चक्रमा सुधारको लागि फूल खेती थालेको बताउँछन्। तरकारी लगायत अरू खेती गर्दै गर्दा यो फूल खेती चाहिँ फूल सौन्दर्यदेखि नै र आयात चाहिँ कम गर्न सकिने भएकोले यो फूल खेतीले पनि केही हामीलाई बाली नाली लगायत बाली चक्रमा समेत हामीहरूको रोग किराहरूको पनि नियन्त्रण गर्नको लागि पनि काम गर्ने हुनाले फूल खेतीमा हामी लागेका छौँ। बेमौसमी तरकारी तथा च्याउ खेतीमा रमाउँदै आएका घरतीले अहिले 2 रोपनीमा सयपत्री लगाएका छन्। फूलको नर्सरीबाट समेत बिरुवा वितरण गरेका उनी अहिले फूलबाट आफूसँगै ठाउँलाई पनि चिनाउन अझ सहज भएको बताउँछन्। धेरैले भन्दा चाहिँ आजभोलि हामीले फूल खेती गरेको ठाउँ फल्ना ठाउँमा हामीले नचिन्ने मान्छेहरूले पनि हामी उपस्थित हुँदाखेरि ओहो फल्ना ठाउँमा कति फूल खेती गरेछन् त्यहाँ पाइन्छ फूल भन्ने चाहिँ एउटा रेस्पोन्सहरू आइरहेको छ। यस्तै पानी अभावका बीच पनि देउरालीकी किसान कल्पना नेपालीले पनि पोखरी बनाएर 3 रोपनीमा फूल लगाएका छन्। उनीहरूले माथागढीलाई फूलै फूलबाट चिनाउने लक्ष्य लिएका छन्। उन्नत जातका फूलहरू लिएर लाउने अनि सब यो माथागढीलाई फूलै फूलको माथागढी भनेर चिनाउने मेरो लक्ष्य छ। सब गाउँहरूमा पनि फूलै फूल ढकमक्क पार्ने। उनीहरूलाई प्रदेश नम्बर 5 का फूल विज्ञ एवं किसान रमेश पाण्डेले परीक्षणका लागि बिउसँगै प्राविधिक सहयोग गरेका थिए। दामोदर र कल्पनाको बगैँचामा ढकमक्क फूल फुलेपछि गाउँपालिकाले पनि आफ्नो योजना अघि सारेको छ। कृषिको प्रवर्धनसँगै पर्यटन विकासमा लागेको माथागढी गाउँपालिकाले फूल खेती प्रवर्धनको लागि पनि रकम विनियोजन गरेको जनाएको छ। अब फूल खेती पनि एउटा व्यावसायिक रूपमै फूल खेती चाहिँ सञ्चालन गर्नु भनेर कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रममा असमको कार्यक्रममा पनि हामीले चाहिँ कृषकहरूलाई चाहिँ फूल खेती प्रवर्धनको लागि चाहिँ 1 लाख रुपियाँ विनियोजन गाउँपालिकाबाट गराइएको छ। त्यस्तै वडाबाट चाहिँ हामीले कृषि क्षेत्रतर्फ चाहिँ सम्पूर्ण कृषिहरूको लागि भनेर 8 लाख रुपियाँ विनियोजन गरिएको छ। माथागढी मात्र होइन, पाल्पाको रामपुर, तानसेन, तिनाउ लगायतका विभिन्न स्थानमा किसानहरू तिहार लक्षित व्यावसायिक फूल खेतीमा लागेका छन्। कृषि क्षेत्रको उत्थानको लागि जिल्लाका पालिकाहरूले बजेट विनियोजन गर्दै आएको अवस्थामा फूल खेतीतर्फ पनि कार्यक्रम सञ्चालन गर्न सके अझ प्रभावकारी हुने थियो कि। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। झापाका सरकारी वन र समुदायको संरक्षणमा रहेको सामुदायिक वनमा व्यापक चोरी तस्करी बढ्दै गएको छ। पेशेवर वन तस्करले वन जङ्गलमा पसेर रुख काट्ने र वन्यजन्तुको चोरी सिकारी गर्ने गतिविधि बढाउँदै लगेका छन्। डिभिजन वन कार्यालयको उदासीनताका कारण जिल्लाका वन जङ्गलका रुख काट्ने र वन्यजन्तुको चोरी सिकारी गर्ने गतिविधि बढेको हो। डिभिजन वन कार्यालय झापाको उदासीनताका कारण झापा जिल्लामा रहेका सरकारी तथा समुदायको संरक्षणमा रहेका सामुदायिक वनमा व्यापक चोरी तस्करी बढ्दै गएको हो। पेशेवर वन तस्करले कोभिड-19 को महामारीका बीच वन जङ्गलमा पसेर रुख काट्ने र वन्यजन्तुको चोरी सिकारी गर्ने गतिविधि बढाउँदै लगेका छन्। तर यसको नियन्त्रणका लागि डिभिजन वन कार्यालयले फिटिकै ध्यानै दिएको छैन। जिल्लामा रहेका सबै वनको साझा समस्या नै चोरी तस्करी र आगलागी रहेको भन्दै यसका लागि डिभिजन वन कार्यालय झापा लागि परेको दाबी गर्छ। चोरी तस्करी, चोरी सिकारीको लागि आफै लागि परिरहेको अवस्था हुँदाहुँदै पनि चोरी तस्करी गर्नेहरूले लुकीछिपी मौका छोपेर परिस्थितिलाई उनीहरूले बुझेर चाहिँ चोरी तस्करी हुने गरेको घटनाहरू जगजाहेरै छ। तर ती घटनाहरूलाई पनि हामीले हाम्रो संयन्त्रले बेलैमा त्यसलाई नियन्त्रण गर्ने, अनुसन्धान गर्ने, पत्ता लगाउने, कारबाही गर्ने अनि घाइते भएका वन्यजन्तुहरूको पनि उद्धार गर्ने कामहरू पनि हामीले विगत वर्षमा गऱ्यौँ, अहिले पनि गरिरहेको अवस्था हो। कोभिड-19 मा पनि झापाको वन जङ्गलमा पसेर रुख काट्ने र वन्यजन्तुको चोरी सिकारी गर्ने तस्करी नियन्त्रणमा खटिँदा पेशेवर वन तस्कर र सिकारीको निशानामा सामुदायिक वनका पदाधिकारीहरू नै पर्ने गरेको स्वयं उनीहरू नै सुनाउँछन्। एकदम छ, चोरी तस्करी एकदम बढिया छ हैन, चोरी सिकारी पनि बढिया छ। अब यसमा के छ त भन्दा लकडाउनको समयमा चोरी सिकारी फलानु हो भन्ने अवस्था हाम्रो छैन।
त्यहाँ भनिसक्दाखेरि चाहिँ त्यो तस्करीहरूलाई चाहिँ फलानाले भनेको भन्ने नाम पुगिहाल्छ। त्यसले गर्दाखेरि हामी बाध्य भएका छौँ मान्छेको नाम भन्न हामीले सकेका छैनौँ। शिकारीहरूले वन क्षेत्रमा प्रवेश गरेर डढेलो लगाउने र वन्यजन्तु मार्ने गरेको हुँदा सामुदायिक वनले वन्यजन्तुको शिकार, काठ चोरी तस्करी र आगलागीबाट जोगाउन सामूहिक गस्ती गर्न थालेको बताएका छन्। सबै मान्छे तपाईँको सहरमा लकडाउन भएपछि तपाईँ सबै मान्छे जङ्गल बस्ने, चोरी तस्करी नियन्त्रण धेरै तपाईँको हामीलाई हैरान भयो। हामीले चाहिँ धेरै बजेट खर्चहरू चाहिँ तपाईँको चाहिँ वन व्यवस्थापनमै तपाईँको चाहिँ वन संरक्षणमै खर्च गर्नु पर्यो। यसपालि धेरै समिति, कार्य समिति, पदाधिकारी छन्, वनपालेहरू चाहिँ हामीले 24 घण्टा वनमै चाहिँ तपाईँको राति दिन नभनिकन खटेर चाहिँ समस्या चाहिँ भयो हामीलाई। जिल्लाका सामुदायिक तथा सरकारी वनमा बँदेल, हरिण, दुम्सी, मृग, खरायो, मयूर, लुइँचे लगायतका वन्यजन्तु छन्। डिभिजन वन कार्यालयले अघिल्लो आर्थिक वर्ष 2076-77 मा 4603 क्युफिट काठ बरामद गरेको थियो भने यो चालु आर्थिक वर्षको साउन र भदौ महिनामा गरी 495 क्युफिट काठ बरामद गरेको जनाएको छ। झापामा रहेका 59वटा सामुदायिक वन र 3वटा कबुलियत वन छन्। एभेन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। कोरोना संक्रमण बढेसँगै बैंक तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबारलाई प्राथमिकता दिएका छन्। त्यसै पनि केही वर्ष यता नेपालको ब्याङ्किङ क्षेत्र डिजिटल मैत्री बन्दै गएको छ। विभिन्न वित्तीय प्रविधिहरूको प्रयोग गरी डिजिटल कारोबारलाई प्रोत्साहन गरेका ब्याङ्कहरूले यस्तो कारोबार सुरक्षाका दृष्टिकोणले समेत अन्तर्राष्ट्रिय स्तरको भएको दाबी गरेका छन्। डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, पस मेसिन, क्युआर कोड लगायतबाट डिजिटल कारोबार गर्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई प्रोत्साहन गर्दै आएका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा डिजिटल कारोबारलाई थप बढाउँदै जाने रणनीतिमा बैंक तथा वित्तीय संस्थाहरू देखिन्छन्। डिजिटल कारोबार मार्फत एक बैंकबाट अर्को बैंकको खातामा पैसा पठाउने, आफूलाई आवश्यक वस्तुहरूको किनमेल गर्ने, टेलिफोन, विद्युत, खानेपानी लगायतको बिल भुक्तानी गर्ने, मोबाइल, टेलिफोन रिचार्ज गर्न लगायतको काम गर्न सकिन्छ। त्यसैले पनि यसतर्फ मानिसहरूको आकर्षण बढ्दै गएको छ। बैंकहरूले डिजिटल कारोबार बढ्दै जाँदा यसलाई भरपर्दो, सुरक्षित र विश्वसनीय बनाउन अपनाउनुपर्ने उपायहरू अवलम्बन गरिएको बताउँदै आएका छन्। डिजिटल कारोबारलाई सुरक्षित, सहज र व्यवस्थित बनाउन बैंकहरूले ठूलो लगानी समेत गरेका छन्। त्यसबाहेक ग्राहकले पनि आफ्नो बैंक खाता नम्बर, पासवर्ड कसैलाई पनि नदिए डिजिटल बैंकिङ सुरक्षित हुने बैंकहरूको भनाइ छ। क्रेडेन्सियल भनेको उसको लगइन नेम, पासवर्ड र एभ्री टाइम एसएमएसमा ओटिपी आइरहेको हुन्छ। त्यो चाहिँ कुनै हालतमा पनि कोहीसँग पनि सेयर नगर्ने। सबभन्दा नम्बर 1 इम्पोर्टेन्ट भनेको यही कुरा हो। कसैसँग पनि सेयर गर्नु भएन। ब्याङ्कबाट फोन आएर को छ मलाई यो चाहियो भन्दा पनि दिने होइन। उहाँको युजर नेम, पासवर्ड आफैले राख्यो, कसैलाई सेयर गर्यो भने 100% चाहिँ त्यसबाट चाहिँ उहाँलाई चाहिँ सुरक्षित राख्नु सकिन्छ। नियामक निकाय नेपाल राष्ट्र बैंकले विभिन्न समयमा दिँदै आएका निर्देशिका बमोजिम बैंकहरूले सुरक्षाका प्रावधानहरूलाई अद्यावधि गर्दै गएको पनि देखिन्छ। त्यसैले पनि पछिल्लो समय नेपालको बैंकिङ सेवा अन्तर्राष्ट्रिय स्तरको बन्दै गएको छ। बैंकहरूले डिजिटल कारोबारमा दिँदै आएका सबै सुविधाहरू सुरक्षाको दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरको भएको दाबी गरेका छन्। आजको दिनमा बैंकहरूले प्रोभाइड गरेको डिजिटल माध्यममा अब कार्डको कुरा गरौँ, मोबाइल ब्याङ्किङका कुराहरू गरौँ, इन्टरनेट ब्याङ्किङका कुराहरू गरौँ, अन्तर्राष्ट्रिय स्तरकै लगभग त्यही लेभलमै सुरक्षाको हिसाबले गरिएका छन्। त्यहाँ दुई तीन थरीका सुरक्षाको उपायहरू गरिएका हुन्छन्। त्यसले गर्दा अझैभन्दा अझै बढी सुरक्षाका मापदण्डहरू कस्टमर लेभलमा र ब्याङ्कको ब्याकएन्ड लेभलमा। यसबाहेक डिजिटल बैंकिङ कारोबारलाई सुरक्षित बनाउने जिम्मेवारी ग्राहकको पनि हो। आफूले लिएका कुनै पनि बैंकिङ सुविधाको युजरनेम, पासवर्ड कुनै पनि माध्यमबाट कुनै पनि व्यक्तिलाई नदिन बैंकर्सहरूको सुझाव छ। ह्याकरहरूले विभिन्न माध्यमबाट विभिन्न प्रलोभन देखाई ग्राहकहरूसँग बैंकले पठाएको कोड माग्ने गरेकोले त्यसतर्फ सचेत रहन पनि बैंकर्सहरूले आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिक बदली भएको छ। अपराह्न मौसममा सामान्य बदली रहे प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान
महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।